फाइनली भर्खरै मात्रमा आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरू र सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाट गरिसकेका दुई उत्कृष्ट कम्पनीहरू शुभम पावर कम्पनी लिमिटेड र सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेममा सूचीकृत भइसकेको छ, अर्थात् हाम्रो डिमेट अकाउन्टमा आइसकेको छ। आजको यस भिडियोमा रहेर हामीले यी दुई कम्पनीहरूको सेयर कहिले नेप्सेममा सूचीकृत भयो, अब कारोबार कहिलेदेखि हुन सक्ने सम्भावना देखिन्छ, यी कम्पनीहरूमध्ये कुन कम्पनीले ओपनिङ प्राइस कति रुपियाँ पाउने सम्भावना देखिन्छ, साथै यी दुई कम्पनीहरूको होल वित्तीय अवस्था कस्तो रहेको छ, हामीले गरेको रु 1000 लगानीमा कुन कम्पनीमा कति रुपियाँसम्म नाफा कमाउन सकिन्छ, सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरूले शुभम पावर कम्पनी लिमिटेड र सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडमध्ये कुनै एकको या दुवै कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब धेरै ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। शुभम पावर कम्पनी लिमिटेड र सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ भने यी दुवै कम्पनीहरूले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासनमा ल्याएको सेयर आज फागुन 18 गति बिहिबार नेप्सेमा सूचीकृत भएको हो भने यी दुई कम्पनीहरूमध्ये पहिलो कम्पनी शुभम पावर कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको 19,420 कित्ता, सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको 580,580 कित्ता सेयर र कम्पनीका संस्थापकहरूले लगानी गरेको 14,00,000 कित्ता सेयर सहित गरी जम्मा जम्मी 20,00,000 कित्ता सेयर नेप्सेमा सूचीकृत भएको हो। यसरी भर्खरै मात्रामा नेप्सेमा लिस्टिङ भएको शुभम पावर कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ आइपिओ निष्कासन गर्ने समयमा करिब 88.48 रुपियाँ रहेको छ भने नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज अर्थात् मूल्य रेन्ज निर्धारण गर्दछ, जसअनुसार शुभम पावर कम्पनी लिमिटेडले पनि पहिलो कारोबारको लागि ओपनिङ रेन्ज त्यस कम्पनीको प्रति सेयर नेटवर्थ 88.48 रुपियाँ र त्यसैको 3 गुणाले हुनाहुने 265.44 रुपियाँसम्म पाउन सक्ने सम्भावना देखिन्छ। यसरी ओपनिङ रेन्ज पायो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै निर्धारण गर्दछ, मतलब यो कम्पनीको पहिलो कारोबार पनि 88.48 रुपियाँदेखि त्यसैको 3 गुणाले हुनाहुने 265.44 रुपियाँको बिचबाट हुन सक्ने सम्भावना म्याक्सिमम देखिन्छ। तर अहिले दोस्रो बजारमा कारोबार भइरहेका धेरै कम्पनीहरूले पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई निरन्तर कारोबारमा आइरहेका छन्, जसअनुसार शुभम पावर कम्पनी लिमिटेडले पनि पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने सम्भावना म्याक्सिमम देखिन्छ, अर्थात् यो कम्पनीको पहिलो कारोबार 265.44 रुपियाँसम्म हुन सक्ने सम्भावना देखिन्छ। यसरी यो कम्पनीको सेयर निरन्तर कारोबारमा आउनेछ भने सोही ओपनिङ रेन्जको र ओपनिङ प्राइसको आधारमा शुभम पावर कम्पनी लिमिटेडको सेयर अब आउने आइतबारदेखि निरन्तर कारोबारमा आउनेछ। यसै गरी भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि निकै उत्कृष्ट मात्रामा आइपिओ निष्कासन गरी बाँडफाट गरेको अर्को कम्पनी सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडको पनि करिब 2,10,00,000 कित्ता सेयर नेप्सेममा सूचीकृत भएको छ भने यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको करिब 10,50,000 कित्ता, सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको 21,00,000 कित्ता र कम्पनीका संस्थापकहरूले लगानी गरेको करिब 1,78,50,000 कित्ता गरी जम्मा जम्मी 2,10,00,000 कित्ता सेयर नेप्सेममा सूचीकृत भएको हो। यसरी निकै धेरै मात्रामा आइपिओ निष्कासन गरेको र धेरै लगानीकर्ताहरूले 10 कित्ता हाट पार्न सफल भएको यो कम्पनीको सेयर आज नेप्सेमा सूचीकृत भइसके पछाडि अब कारोबार भने आइतबारदेखि हुने भएको छ भने यस कम्पनीको पनि आइपिओ निष्कासन गर्ने समयमा प्रति सेयर नेटवर्थ करिब 79.80 रुपियाँ रहेको छ भने नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्थको 3 गुणासम्म मूल्य रेन्ज अर्थात् ओपनिङ रेन्ज निर्धारण गर्दछ, जसअनुसार सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि ओपनिङ रेन्ज त्यस कम्पनीको प्रति सेयर नेटवर्थ 79.80 रुपियाँदेखि त्यसैको 3 गुणाले हुनाहुने करिब 279.4 रुपियाँसम्म पाउन सक्ने सम्भावना देखिन्छ। यसरी ओपनिङ रेन्ज पाइसकेपछि यो कम्पनीको पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि नेप्सेले ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै निर्धारण गर्दछ, अर्थात् यो कम्पनीको पहिलो कारोबार पनि 79.80 रुपियाँदेखि 279.40 रुपियाँको बिचमा हुन सक्ने सम्भावना देखिन्छ। तर अहिले दोस्रो बजारमा कारोबार भइरहेका धेरै कम्पनीहरूले पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई निरन्तर कारोबारमा आइरहेका छन्, जसअनुसार सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने सम्भावना म्याक्सिमम् देखिन्छ, अर्थात् यो कम्पनीको पहिलो कारोबार 279 रुपियाँसम्म हुन सक्ने सम्भावना देखिन्छ भने सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर अर्डर म्याचिङ भयो भने आइतबारदेखि निरन्तर कारोबारमा आउनेछ र नेप्सेले यस कम्पनीलाई एसएमएसएल कारोबार
कारोबार सङ्केत प्रदान गरेको छ। यही कारोबार सङ्केतको आधारमा निरन्तर कारोबारमा आउनेछ। यसरी निरन्तर कारोबारमा आयो भने सुपरमाडी हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा हामीले गरेको रु 1000 को लगानीमा करिब 3-6 हजारसम्मको नाफा कमाउन सकिने सम्भावना देखिन्छ। भने शुभम पावर कम्पनी लिमिटेडको आइपिओमा पनि सप्लाई अलिक कम भएको हुनाले प्राइस राम्रै जाने सम्भावना देखिन्छ र 3-6 हजारसम्मकै नाफा हामीले शुभम पावर कम्पनी लिमिटेडको आइपिओमा पनि कमाउन सकिने सम्भावना देखिन्छ। त्यसकारण तपाईँहरूले दुई कम्पनीहरूमध्ये कुनै कम्पनीको सेयर हाट पार्नु भएको छ भने सत्तमै अलिकति 2-4 दिन वेट गरेर प्राइस राम्रो गएको बेलामा सेल गरी प्रॉफिट बुक गर्नुमै बुद्धिमानी मानिनेछ।